आजको भिडियोमा चाहिँ हामी यदि तपाईँ फेसबुकमा आफ्नो पुरानो भइरहेको नामलाई चेन्ज गरेर कुनै नयाँ नाम, नाम राख्न चाहनुहुन्छ भने कसरी राख्न सक्नुहुन्छ भनेर चाहिँ सिक्नेछौँ चाहन। त्यसको लागि सबभन्दा पहिला आफ्नो फेसबुक खोल्नु होला फेसबुक खोलिसके पछाडि चाहिँ तपाईँले फेसबुकको राइटको टप कर्नरमा तिनवटा लाइन देख्न सक्नुहुन्छ एमा क्लिक गर्नुहोला एमा क्लिक गरिसकेपछि तपाईँले थोरै स्क्र गर्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भन्ने सेटिंग एंड प्राइवेसी में गई पाड़ी तब अप्शन देखा तो सा, दे तो से सटिंग अब चाहे सेटिंग में क्लिक सेटिंग में क्लिके तब भाई नेम एंड कंटैक्ट इफर्मेसन पसपोर्ट एंड सिक्यिटी जस्ता थुप्रे अप्शन तीमे चाहे तब नेम एंड कंटैक्ट इन्फर्मेसन चाहे सेलेक्ट नेम एंड कंटैक्ट इन्फर्मेसन सेक्ट कर यहाँ चाहिँ तपाईँले सुमै नेम एन्ड कन्ट्याक्ट इन्फर्मेसन भनेर अहिले तपाईँले आफ्नो फेसमा जुन नाम राख्नुभएको छ त्यो नाम चाहिँ सजिलै देख्न सक्नुहुन्छ त्यस पछाडि तपाईँले यो एरोमा क्लिक गर्नुहोला एरोमा क्लिक गर्ने बित्तिकै तपाईँले आफ्नो फर्स्ट नेम है अनि त्यस पछाडि मिडल नेम र सर नेम चाहिँ देख्न सक्नुहुन्छ सजिलैसँग तपाईँले चाहिँ यसमा क्लिक गरेर आफ्नो नाम हटाएर चाहिँ अब तपाईँले जे नाम राख्न चाहनुभएको त्यो नाम सजिलै राख्न सक्नुहुन्छ अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिभ्यू चेन्ज भन्ने है त अनि रिभ्यू चेन्ज गरे पछाडि चाहिँ तपाईँले आफ्नो नाम चाहिँ जुन पहिला थियो त्यो नामलाई चेन्ज गरेर नयाँ नाम राख्न सक्नुहुन्छ अनि यहाँ चाहिँ के भनेको छ भने प्लिज नोटमा चाहिँ इफ यु चेन्ज युर नेम अन फेसबुक यु क्यान नट चेन्ज इट एगेन फर सिक्सटी डेज है त तपाईँले यो नाम चेन्ज गर्नुभयो भने चाहिँ त्यसपछि साठी दिनको लागि चाहिँ तपाईँले चेन्ज गर्न पाउनुहुन्न अरे है त अहिले चाहिँ मलाई चेन्ज गर्नु आवश्यक छैन यदि तपाईँले चाहिँ आवश्यक भयो भने सजिलैसँग यहाँ गएर यसलाई एडिट गरेर सजिलैसँग चेन्ज गर्न सक्नुहुन्छ र एउटा कुरो के याद राख्नु होला भने तपाईँले चेन्ज गरिसकेपछि फेरि सिक्सटी डेजसम्म चाहिँ त्यो नाम फेरि ना फेर चेन्ज गर्न पाउनुहुने छैन ओके आजको लागि यति नै यस्तै नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आओस् भन्ने चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला थ्याङ्क्स फर वाचिङ